भिडियो रेकर्ड पनि गरिदिइराखेको छु मैले। सँगसँगै यो भिडियो पनि तिमीहरूलाई प्रोभाइड गर्छु है। एनालाइजमा जाने, एनालाइजमा गएपछि डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स काई स्क्वायर 1v1 हेरौँ है सबैले। अहिले डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स गरिसकेपछि एक्सप्लोरमा चाहिँ डिपेन्डेन्ट लिस्ट मलाई एरियाको पनि हेर्न मन लाग्यो र इन्कमको पनि हेर्न मन लाग्यो है। इन्कम एरियाको पनि हेर्न मन लाग्यो, इन्कमको पनि हेर्न मन लाग्यो, ती नर्मली डिस्ट्रिब्युटेड छ कि छैन भनेर है। अझै आउँदैछन्, म फेरि पनि एक्चुअली रिकल गरिदिन्छु। हामीले नर्मालिटी चेक गर्दैछौँ अब। एनालाइज, डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स, त्यसपछि एक्सप्लोर गरेपछि कुन कुन भेरिएबलको चाहिँ नर्मालिटी चेक गर्ने भन्ने कुराहरू चाहिँ हामी जाँदैछौँ। एरिया र इन्कमलाई मैले सेलेक्ट गरेँ। त्यसपछि यहाँ डिस्प्लेमा चाहिँ बोथ भनेको छ, स्ट्याटिस्टिक्स पनि छ, मैले अहिले बोथ गरेँ है। बोथलाई छँदैछ डिफल्ट नै। त्यसपछि प्लटमा जाने, प्लटमा गएपछि चाहिँ स्टिमेम लिफलाई डिसेलेक्ट गर्नुस् अनि हिस्टोग्रामलाई चाहिँ एक्सेप्ट गर्नुस् है। त्यसपछि क्लिक कन्टिन्यू एन्ड देन क्लिक ओके है। फेरि एकचोटि हेरौँ मैले के गरेँ। एनालाइजमा गएँ, डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्समा गएँ, त्यसपछि एक्सप्लोरमा गएँ। एक्सप्लोरमा गएपछि मैले एरिया र इन्कमलाई चाहिँ सिलेक्ट गरेँ अनि त्यसपछि प्लट्समा गएँ। प्लट्समा चाहिँ स्टिमेम लिफलाई डिसेलेक्ट गरेर हिस्टोग्रामलाई चाहिँ सिलेक्ट गरेँ, कन्टिन्यू गरेँ है। त्यसपछि क्लिक ओके गरेँ। अब हेर्नुहोस् है, अरु केही नहेर तिमीहरू, यो स्क्युनेस हेर, स्क्युनेस आउटपुट आएको छैन है। एनालाइज त्यसको आउटपुट सेयर, अरु केही नहेर तिमीहरूले चाहिँ यो एरियाको पनि इन्कमको पनि यहाँ तलपट्टि छ स्क्युनेस र कर्टोसिस। मैले अघि सुरुको स्लाइडमा एउटा कुरा भनेको थिएँ, तिमीहरूले कतिको याद गरेका छौ हैन। अनि त्यस पछाडि के गर्ने त भन्दाखेरि यो जुन स्क्युनेसको स्ट्याटिक छ 0.66 छ हैन। अनि त्यस पछाडि त्यसको स्ट्यान्डर्ड एरर कति छ 0.46 छ भनिसकेपछि अब पहिले फर्स्ट थिङ व्हाट यु हैव टु डु, यु हैव टु डिवाइड स्क्युनेस दैट इज 0.663, 0.663 लाई 0.46 ले डिवाइड गर्नुस्। डिवाइड गर्दा भ्यालु आयो कति 1.44 है। 1.44 भन्ने भ्यालु आएको छ। र कर्टोसिसको पनि कति छ भ्यालु 1.1 डिवाइड बाइ 0.90 1.22 आएको छ है। भनिसकेपछि जुन यो स्क्युनेसको पनि जेड स्कोर, जुन यो स्क्युनेस डिवाइडेड बाइ इट्स स्ट्यान्डर्ड एरर त्यसलाई चाहिँ जेड स्कोर भन्छ है। स्क्युनेस डिवाइड बाइ इट्स स्ट्यान्डर्ड एरर अथवा कर्टोसिस डिवाइडेड बाइ इट्स स्ट्यान्डर्ड एरर इज इट्स जेड स्कोर। जस्तै स्क्युनेसको जेड स्कोर 1.44 थियो आथ्यो क्या हो, र कर्टोसिसको जेड स्कोर 1.22 आएको छ। यो जेड भ्यालु चाहिँ इट शुड बी बिट्विन -1.96 टु +1.96 है। 1.9 छ, -1.196 देखि +1.96 को बीचमा भयो भने दैट इज एक्सेप्टेड रेंज। यो भन्दा बढी आएको छ भने चाहिँ भेरिएसन बढी आयो, एरर बढी आयो भन्ने कुराहरु चाहिँ हामीले भन्न सक्छौं। अब इन्कमको त्यस्तै हेरौं, स्क्युनेसको जेड स्कोर कति हुन्छ 0.556 डिवाइडेड बाइ 0.464
1.19 आयो, यसको पनि जेड स्कोर इट इज इन एक्सेप्टेड रेन्ज। कर्टोसिसको त झन् थोरै छ, यसको पनि एक्सेप्टेड रेन्जमै छ है। यो फर्स्ट थिङ हामीले जेड स्कोर चाहिँ यसरी हामीले हेर्नुपर्ने हुन्छ है। र अर्को चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, यहाँ हेर्नु त यो बक्स प्लट हो। बक्स प्लटमा यहाँ कुनै पनि आउटलेयर्सहरू छैन। अहिले आशिषकोमा गरेर हेर्छु, त्यहाँनिर आउटलेयर्सहरू धेरै आउँछ है। अब इन्कममा पनि आउटलेयर्सहरू चाहिँ छ, जस्तै केस नम्बर 1, 2 and 3। इन्कमको केस नम्बर 1, 2 र 3 यहाँ हेर है। केस नम्बर 1, 2 र 3 चाहिँ आउटलेयर छ भनेर देखायो। अब पहिले हामीले इन्कमको काई स्क्वायर 1v1 नै म फेरि गएँ। काई स्क्वायर 1v1 को केस नम्बर 1, 2 र 3 मा चाहिँ आउटलेयर छ भनेर देखायो यसले। यहाँ हेर त, जस्तै अरु सबैमा इन्कम चाहिँ थाउजेन्ड्स को रेन्जमा छ, तर केस नम्बर 1, 2 र 3 मा चाहिँ इन्कम कति छ? 8, 8 र 7 छ हैन। भनिसकेपछि यो तीनटा चाहिँ आउटलेयर आयो भनेर भन्न सक्छ है। यो तीनटा चाहिँ आउटलेयर आयो, यसलाई चाहिँ अब हामीले प्रोसेसिङ गर्नु पर्यो। त्यो आउटलेयरलाई चाहिँ हटाउनु पर्यो। त्यो कुराहरु चाहिँ यसबाट हामीले भन्न सक्छौं अहिलेकै केसमा है। यहाँनेर यो आउटपुटमा हामीले हेर्यौं, केस नम्बर 1, 2 र 3 मा चाहिँ आउटलेयर छ भनेर देखायो इन्कममा। एरियामा चाहिँ कतै पनि छैन। यो बक्स प्लट भन्छ है, यसलाई चाहिँ बक्स प्लट भन्छ। बक्स प्लटबाट चाहिँ हामीले यसरी प्रेजेन्ट गर्न सक्छौं। जस्तै फेरि हामीले यसमै जाम, काई स्क्वायर 1v1 मै म जाँदैछु है। 1 केस नम्बर 1, 2 र 3 मा चाहिँ आउटलेयर छ भनेर देखायो यसले। त्यही भएर चाहिँ हामीले यो किसिमले चाहिँ हेर्नुपर्ने हुन्छ र स्क्युनेस र कर्टोसिसको जेड स्कोर निकाल्नु पर्ने हुन्छ। जेड स्कोर भनेको चाहिँ जेड स्कोर भनेको चाहिँ के हो त भन्दाखेरि स्क्युनेसको स्ट्याटिस्टिक बाइ इट्स स्ट्यान्डर्ड एरर, यही कुरा नै हो। यो स्लाइड आएको छ होला। फोकस अन स्क्युनेस एन्ड कर्टोसिस भ्यालु, सी स्ट्याटिस्टिक एन्ड देयर स्ट्यान्डर्ड एरर। The skewness and kurtosis measure in species should be as possible close to 0 है। र जुन स्ट्याटिस्टिक छ, स्ट्याटिस्टिकलाई चाहिँ स्ट्यान्डर्ड एररले डिभाइड गर्यौं भने इट विल गिभ यु जेड भ्यालु एन्ड इट शुड लाई बिट्विन 1.96 टु प्लस 1.96। त्यो भ्यालुको बीचमा चाहिँ रहनै पर्छ है। त्यो किसिमले चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यसैगरी आउटपुट अर्को हेरौं फेरि। स्टप शेयर है। एनालाइज म फेरि स्क्रिन शेयर गर्दैछु, फेरि अर्को देखाउँदैछु तिमीहरूलाई। एक दुईवटा छुटेको छ है। फर्स्ट फेरि अब के गर्ने त भन्दाखेरि गो टु एनालाइज, अघिकै जसरी है। गो टु एनालाइज, गो टु डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स, गो टु एक्सप्लोर, पुट सुइटेबल भेरिएबल्स इन डिपेन्डेन्ट लिस्ट, अनि क्लिक अन प्लट्स है। जस्तै फेरि एकचोटि हेरौँ। काई स्क्वायर 1v1, काई स्क्वायर 1v1 नै देखेको होला। एनालाइज, डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स, एक्सप्लोर, अनि मैले एरिया र इन्कम विथ रेस्पेक्ट टु इथनिसिटी भनेर हेर्न मन लाग्यो, अथवा यो हेरिन पनि विथ रेस्पेक्ट टु इथनिसिटी हेरेँ। र यहाँनिर चाहिँ मैले अघिको बोथ गरेको थिएँ, अहिले चाहिँ मैले प्लट्स मात्रै गरेँ है। प्लट्स मात्रै गरेर मैले यहाँ प्लट्समा चाहिँ सिलेक्ट गरेँ, हिस्टोग्राम गरेँ, अनि नर्मालिटी टेस्ट विथ प्लट्स क्लिक गरेँ है। फेरि एकचोटि हेर है, छिटो भयो भने। एनालाइज, एक्सप्लोर,
अहिले जसरी अघि मैले बोथ गरेको थिएँ, अहिले मैले प्लट्स मात्रै गरेँ। प्लट्स मात्रै गरेर प्लट्समा क्लिक गरेँ। अनि त्यसपछि हिस्टोग्राम छ, अघि मैले नर्मालिटी प्लट विथ टेस्ट क्लिक गरेको थिइनँ, अहिले चाहिँ मैले नर्मालिटी प्लट्स विथ टेस्ट पनि क्लिक गरेँ। क्लिक कन्टिन्यू एन्ड देन क्लिक ओके। अब आउटपुट हेरौँ। आउटपुट हेरौँ। है आउटपुट हेर्दाखेरि चाहिँ यदि हाम्रो नर्मल डिस्ट्रिब्युसन छ भनेपछि के हुन्छ त भन्दाखेरि यो जुन लाइन छ नि, यो जुन स्ट्रेट लाइन छ, यो स्ट्रेट लाइन के बराबर चाहिँ यो डट्सहरू हुन्छ। यहाँ केही भेरिएबल्सहरू चाहिँ बाहिरतिर छ नि, जस्तै यो दुईटा हेर्यौँ भने इन्कमको लागि दे आर आउटसाइड, यो नर्मली डिस्ट्रिब्युटेड छैन। यिनीहरू चाहिँ नर्मली डिस्ट्रिब्युसनको लागि चाहिँ काम गरेका छन्। दे आर मोर अर लेस अन द सेम लाइन है। त्यसै गरी एरियाको यो डेभ फ्रम नर्मल छ, यसलाई चाहिँ चाहिँदैन, यसलाई चाहिँ हटाइदेऊ है। यो डिटेन्डेड नर्मल भन्ने छ, डिटेन्डेड नर्मललाई चाहिँ हामीले हेरिराख्नु पर्दैन। डिटेन्डेड नर्मललाई चाहिँ हेर्नु पर्दैन है। डिटेन्डेड नर्मललाई चाहिँ हेर्नु पर्दैन। त्यसै गरी यो चाहिँ एरियाको हेरौँ। यो पनि मोररले स्ट्रेट लाइनमा छ, कुनै चाहिँ छैन भन्ने कुराहरू चाहिँ यसरी यो जति यो लाइनसँग चाहिँ क्लोज छ त्यति नै तिनीहरू चाहिँ नर्मल्ली डिस्ट्रिब्युटेड छ भन्ने कुराहरू चाहिँ हामीले भन्न सक्छौँ। स्क्युड छैन भनेर भन्न सक्छौँ है। अब चाहिँ मैले के गर्दैछु त भन्दाखेरि तिमीहरूकै डेटालाई देखायो भने चाहिँ सजिलो होला, त्यही भएर चाहिँ मैले यो आशिषको डेटालाई चाहिँ देखाउँदैछु है त। जस्तै यहाँनिर चाहिँ उसले टोटल सर्जरी मिनट्स कति लागेको थियो त्यसैलाई नै मैले एनालाइज गर्न चाहे। एनालाइज डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स, पहिले डिस्क्रिप्टिभ है, अर्को पनि देखाउँदैछु मैले। पहिले यो अहिले मैले गरेको सुरुमा गरेको देखाउँछु, त्यसपछि अर्को चाहिँ हेरौँला। डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स एक्सप्लोर। एक्सप्लोरमा चाहिँ मैले टोटल सर्जरी टाइम मिनट्सलाई चाहिँ लगेँ। त्यस पछाडि बोथ भइहाल्यो। त्यसपछि प्लट्समा गएर चाहिँ हिस्टोग्राममा गएँ। प्लट्समा गएर चाहिँ हिस्टोग्राममा गएँ। हिस्टोग्राममा गएपछि नर्मालिटी टेस्ट विथ प्लट्स, क्लिक कन्टिन्यू एन्ड देन क्लिक ओके है। अब उसको आउटपुट कस्तो आयो त, कतिको स्क्युड देखेको छ आशिषले गरेको स्टडी। यहाँनिर हेरौँ है त। यसको पनि हामीलाई के मात्र हेर्नुपर्छ है, यसको स्क्युनेसको भ्यालु कति छ, 2.2 छ र त्यसको स्ट्यान्डर्ड इरर 2.2 छ र त्यसको स्ट्यान्डर्ड इरर कति छ 0.208। 2.22 डिभाइडेड बाई 0.208। हेर त तिम्रो स्क्युनेसको जेड स्कोर 10.67 आयो भनेपछि त्यो त एकदमै हाइली स्क्युड भयो नि त है। त्यो भ्यालु चाहिँ 1.96 को रेन्जमा चाहिँ हुनुपर्छ। माइनस भयो पनि प्लस भयो पनि इट सुड बी बिलो 1.96। कर्टोसिस पनि हेरौँ है त आशिषको कति आएको छ भन्दाखेरि 7.07 डिभाइड बाई 0.41। हेर त तिम्रो स्क्युनेस पनि कर्टोसिस पनि एकदमै स्क्युड आएको छ। र अर्को के छ त भन्दाखेरि यो स्यापिरो विल्क छ नि, यो स्यापिरो विल्कको भ्यालु पनि इट सुड बी मोर देन 0.05। स्क्युनेस चाहिँ डिजायरेबल रेन्जमा आउनको लागि यहाँनिर चाहिँ के छ 0.000 छ भनेपछि यसले पनि तिम्रो डाटा चाहिँ नर्मली डिस्ट्रिब्युटेड छैन भनेर देखायो है। र नर्मली डिस्ट्रिब्युटेड नभएपछि हामीले त्यो जुन प्यारामेट्रिक टेस्टहरू भन्यौँ, टी टेस्टहरू एनोभाहरू त्यो गर्नलाई चाहिँ समस्या पर्छ। त्यही भएर डाटा प्रोसेसिङ गर्नुपर्छ है। अब यहाँ हेर त तिम्रो
प्लट्सहरु हेर त कति डेभिएट, यहाँ अगाडिको त ठिकै छ, यो पछाडिको हेर त कति डेभिएसन देखिएको छ नि है। यो कुराहरु देखाउन खोजेको यसले। र कुन भ्यालुजहरु चाहिँ हेर है, जस्तै यो चाहिँ एउटा 0 छ, एउटा 0 छ, 18 नम्बर केस, 90 नम्बर केस, 75 नम्बरको केस, त्यो पनि आउटलेयर हो। एउटामा 0 देखाएको छ, अर्कोमा चाहिँ स्टार देखाएको छ। स्टार भनेको चाहिँ दे आर एक्सट्रिम आउटलेयर्स। स्टार भनेको चाहिँ एक्सट्रिम आउटलेयर्स हो। र कति नम्बर केसहरुमा चाहिँ त्यो एक्सट्रिम आउटलेयर्सहरु देखियो त भन्दाखेरि 86 नम्बरको केस, 91 नम्बरको केस, 89 नम्बरको केस र 92 नम्बरको केस, त्यो चाहिँ एक्सट्रिम आउटलेयर्सहरु देखियो है। द्याट शुड बी रेक्टिफाइड। त्यो रेक्टिफाई गरेनौ भने तिम्रो अब्जर्भेसन चाहिँ एकदमै भनौं न त्यसले चाहिँ मिसलिड गर्छ तिम्रो आउटपुटले है। त्यही भएर चाहिँ यो केस नम्बर सम्झ 86, 91, 89 एन्ड 92 टाइमको लागि चाहिँ है, टाइम अफ सर्जरीको लागि चाहिँ दे आर एक्सट्रिम आउटलेयर्स। दे आर एक्सट्रिम आउटलेयर्स एन्ड एक्सट्रिम आउटलेयर्सलाई चाहिँ एस्ट्रिक्टले देखाउँछ है। र अब त्यो आउटलेयर्सहरुलाई चाहिँ के गर्ने त भन्ने कुराहरु चाहिँ आउँछ। र त्यसको लागि तिम्रो प्रत्येक भ्यालुजहरुको लागि चाहिँ मैले अर्को मेथड पनि सिकाउँछु, कसरी रेक्टिफाई गर्ने भन्ने कुराहरुमा के गर्ने त भन्ने कुराहरुमा चाहिँ फर्स्ट थिङ फेरि मैले त्यही काई स्क्वायर 1 तिम्रै आउटपुट चाहिँ देखाउन खोजे, तिम्रै एनालाइसिस चाहिँ अनटाइटल 2 मा छ है। मैले यो टोटल सर्जरी टाइमको चाहिँ जेड स्कोर निकाल्दै छु फेरि है। त्यसको लागि एनालाइज पछि चाहिँ फेरि जाउँ डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स पछि जेड डिस्क्रिप्टिभ्स है। म फेरि एकचोटि देखाउँदै छु। एनालाइजमा जाने, डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्समा जाने, डिस्क्रिप्टिभ्समा जाने, अनि यहाँ तलपट्टि चाहिँ के देखाएको छौ तिमीले, सेभ स्ट्यान्डर्ड भ्यालुज एज भेरिएबल्स भनेर छ है। सेभ स्ट्यान्डर्ड भ्यालुज एज भेरिएबल्स भनेर छ। र टोटल सर्जरी टाइमलाई चाहिँ मैले यतापट्टि लगे। टोटल सर्जरी टाइमको चाहिँ मैले एभरेज निकाल्न खोजेँ र त्यसपछि सेभ स्ट्यान्डर्डाइज भ्यालु एज भेरिएबल्समा गए। त्यस पछाडि अप्सन्समा जान्छु म। अप्सन्समा गएपछि मिन, स्ट्यान्डर्ड डेभिएसन, स्ट्यान्डर्ड इरर, स्क्युनेस, कर्टोसिस, कन्टिन्यू, ओके। फेरि गरेर देखाउँछु म है। यो यसमा चाहिँ हटाइदिउँ, काई स्क्वायर 1 वे अनटाइटल 2 क्लियर गर्दै फेरि हेर है। एनालाइज सबैले, डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स, डिस्क्रिप्टिभ्स, मैले टोटल सर्जरी टाइमलाई चाहिँ लेफ्ट ह्यान्ड साइडबाट राइट ह्यान्ड साइडमा सेलेक्ट गरेँ। अनि सेभ स्ट्यान्डर्डाइज्ड भ्यालु एज भेरिएबल्समा क्लिक गरेँ। अप्सन्समा चाहिँ मिन, स्ट्यान्डर्ड डेभिएसन, मिनिमम नगर्दा पनि हुन्छ यो, मिन, स्ट्यान्डर्ड डेभिएसन, स्ट्यान्डर्ड इरर, स्क्युनेस र कर्टोसिस सिलेक्ट गरेँ। क्लिक कन्टिन्यू गरेँ र क्लिक ओके गरेँ। यो गर्दाखेरि चाहिँ तिम्रो यसमा हेर्यौ भने यहाँ सबभन्दा छेउमा चाहिँ जेड स्कोर, प्रत्येकको जेड स्कोर देखाएको छ है। प्रत्येकको जेड स्कोर देखाएको छ र यसलाई सिलेक्ट गरेर मैले है जेड स्कोरलाई चाहिँ सिलेक्ट गरेँ। माथि जेड टोटल सर्जरी टाइम मिनेट्समा क्लिक गरेँ। क्लिक गर्दा सबै कोलम सिलेक्ट भयो। त्यसपछि राइट क्लिक गरेँ। त्यसपछि सर्ट एसेन्डिङ गरेँ है। सर्ट एसेन्डिङ गरिसकेपछि लास्टमा हेरौँ त हाम्रो एक्सट्रिम भ्यालुजहरु चाहिँ तल छ है। र यो जुन 4 वटा छ नि, यो 4 वटा भ्यालुज भनेको चाहिँ तिम्रो केस नम्बर हेर है त। केस नम्बर अघि हाम्रो जुन आएको थियो नि 84, 95, 92, 89, 94, 92 र 95,
त्यो चारवटा केसहरु चाहिँ त्यसको चारवटा केसको चाहिँ जेड भ्यालुज देखाएको छ र यो जेड भ्यालु पनि 2.5 भन्दा है सबैको हेर 2.5 भन्दा बढी आएको छ भने चाहिँ त्यो आउटलेयर हो 2.5 भन्दा बढी आएको छ भने चाहिँ त्यो आउटलेयर हो र 3.5 भन्दा बढी छ भने चाहिँ त्यो एक्सट्रिम आउटलेयर हो यसरी 2.5 भन्दा बढीको चाहिँ आउटलेयर हो र 3.29 भन्दा बढीको चाहिँ एक्सट्रिम आउटलेयर हो है फेरि सम्झ जेड स्कोर भनेको चाहिँ स्ट्यान्डर्ड स्क्युनेस बाइ इट्स स्ट्यान्डर्ड इरर अर कर्टोसिस बाइ इट्स स्ट्यान्डर्ड इरर हो र त्यसको भ्यालु चाहिँ 1.96 देखि -1.96 देखि +1.96 सम्म हुनुपर्छ र यहाँ अघि आएको चाहिँ प्रत्येक उसको चाहिँ जेड स्कोर हो जेड भ्यालु हो र 2.5 भन्दा बढी आएको चाहिँ त्यो आउटलेयर हो र 3.2 भन्दा बढी आएको चाहिँ एक्सट्रिम आउटलेयर हो भनिसकेपछि हाम्रो यो चारवटा भ्यालुजहरु चाहिँ एक्सट्रिम आउटलेयर्सहरु हुन् टोटल टाइमहरु अब त्यसलाई हामीले किन हेर्यो भने त्यहाँ एक्चुअली टाइम पनि हेरौं है टोटल सर्जरी टाइम हेर है त अरु सबैको हेर्यो भने सर्जरी टाइम चाहिँ 7 हेर त 7 देखि लिएर विदिन 40 को रेन्जमा छ विदिन 50 को रेन्जमा छ तर यो चारवटा हेर्यो भने 82 मिनेट्स 85 मिनेट्स 95 मिनेट्स र 105 मिनेट्स छ त्यो आउटलेयर्सहरु हो अब यसलाई चाहिँ तिमीले मिसिङ भनेर सिधै यसलाई चाहिँ तिमीले हटाउन पनि सक्छौ किनभने यो आउटलेयर हो हैन यु शुड रिमुभ इट अर यु शुड ट्रान्सफर्म इट सबभन्दा सजिलो वे चाहिँ मैले त्यो चारवटा आउटलेयर्सहरुलाई चाहिँ मैले हटाइदिए र त्यो हटाएपछि फेरि अघिको उसमा चाहिँ जाउँ मैले एक्सप्लोरमा गए अब अघिको चाहिँ प्लट्समा गए प्लट्समा चाहिँ हिस्टोग्राम र नर्मालिटी टेस्ट गरेकै छौं अब एकचोटी हेरौं अब हेर्दाखेरि है सेपिरो विल्क अझै पनि त्यो 0.05 भन्दा बढी छ अब हेर त अघिको भन्दा नर्मली डिस्ट्रिब्युसन धेरै मिलेको छ नि हैन र अघिको जति पनि एक्सट्रिम आउटलेयर्सहरु थियो त्यो सबै एक्सट्रिम आउटलेयर्सहरु चाहिँ हटेको छ बल्ल अब हामीले चाहिँ डेटा एनालाइसिस तिर चाहिँ जान सक्छौं यो दुईटा कुराहरु चाहिँ हामीले एकदमै सम्झिनु पर्ने हुन्छ है मैले दुईटा वेबाट चाहिँ देखाए र यदि यसमा चाहिँ केही कन्फ्युजन छ भने चाहिँ तीनटामा अघिको डेटा ट्रान्सफर्मेसन है डेटा ट्रान्सफर्मेसन त्यसपछि चाहिँ यो आउटलेयर्सहरुको केसमा चाहिँ कुनै समस्या छ भने हामीले डिस्कस गर्न सक्छौं स्लाइड कसैलाई छ भने चाहिँ we can talk about it है एकचोटी यसमै म अलिकति स्लाइडमा देखाइदिन्छु अघि यो तिमीहरुलाई देखाएको पनि छ हाउ टु चेक नर्मालिटी है एनालाइजमा गयौं हामी डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्समा गयौं एक्सप्लोरमा गयौं अनि डिपेन्डेन्ट लिस्ट र फ्याक्टर लिस्टमा राख्दा पनि भयो हैन अनि त्यसपछि प्लट्समा क्लिक गर्यौं हिस्टोग्राममा क्लिक गर्यौं नर्मालिटी टेस्ट विथ प्लट्स गर्यौं कन्टिन्यू गर्यौं र ओके गर्यौं अनि फोकस अन स्क्युनेस एन्ड कर्टोसिस गर्यौं हैन त्यसको स्ट्यान्डर्ड इरर हेर्यौं र स्क्युनेस र कर्टोसिसको भ्यालुलाई स्ट्यान्डर्ड इररले डिभाइड गर्यौं र त्यो आयो जेड भ्यालु चाहिँ 1.96 - 1.96 देखि +1.96 मा हुनुपर्छ र सेपिरो विल्क भ्यालु चाहिँ if it is more than 0.05 we accept that the data are normally distributed र नर्मल क्यू प्लट हेर्यौं हैन along the line भयो भने चाहिँ त्यो नर्मल डिस्ट्रिब्युसन हुन्छ भन्यौं र बक्स प्लट हेर्दाखेरि दे शुड बी एप्रोक्सिमेटली सिमेट्रिकल अघि पनि कुरा गरे र आउटलेयर्सहरु पनि हामीले देख्यौं है सर्कल्स आर आउटलेयर्स वेराज स्टार अथवा एस्ट्रिक भनेको चाहिँ एक्सट्रिम आउटलेयर्स हो र तिमीहरुको आउटलेयर्सहरु चाहिँ
कसरी के हुन्छ भनेर कुराहरू गर्दाखेरि इट माइट बी ड्यू टु रङ टाइपिङ एउटा फर्स्ट थिङ। अर्को भनेको चाहिँ मेजरमेन्ट इरर पनि हुन सक्छ, त्यही भएर त्यसलाई चाहिँ सुटेबल कुराहरूले चाहिँ हेर्नुपर्ने हुन्छ। र जेड स्कोर निकाल्ने कसरी भन्दाखेरि मैले अघि देखाएको थिएँ एनालाइज, डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स। अहिले थर्ड सेसनमा फेरि कुरा गर्छौँ है यसको बारेमा। एनालाइज, डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स, त्यसपछि डिस्क्रिप्टिभमा गयौँ। त्यहाँ तलपट्टि चाहिँ स्ट्यान्डर्डाइज भ्यालु एज भेरिएबल थियो, त्यसलाई ओके गऱ्यौँ। अनि राइट क्लिक अन जेड स्कोर गऱ्यौँ, अनि सर्ट एसेन्डिङ र डिसेन्डिङ गऱ्यौँ हैन। र एनिथिङ ग्रेटर देन 3.29 इज आउटलेयर, त्यसलाई हामीले सिरियस आउटलेयर अथवा एक्सट्रिम आउटलेयर भन्छौँ भने एनिथिङ ग्रेटर देन 2.5 चाहिँ द्याट इज आउटलेयर है। र यही मैले अहिले भनेको कुराहरू नै हो। 2.58 भन्दा बढी आयो भने चाहिँ आउटलेयर भयो। र इफ 1% है 1% भन्दा बढी केसहरूमा चाहिँ आउटलेयर आयो भने हामीले आउटलेयर प्रब्लम हो भनेर भन्छौँ भने यदि 1% भन्दा बढीको चाहिँ जेड स्कोर 3.29 भन्दा बढी आयो भने सिरियस आउटलेयर आयो भनेर भन्छौँ। र यदि हाम्रो रुल चाहिँ हामीलाई जस्तै अब तिमीहरूको एडभाइजरसँग पनि कुरा गर्न सक्छौ आउटलेयर आयो भने के गर्ने भनेर। र यदि तिमीहरूको एडभाइजरले चाहिँ यदि 2.5 भन्दा सबै ठुला आउटलेयर्सहरू चाहिँ हटाउनु भनेर भन्नुभयो भने चाहिँ तिमीहरूले एकचोटि त्यसको मिन र स्ट्यान्डर्ड डेभिएसन पनि हेर्नुपर्ने हुन्छ है। म एनालाइसिसमा आउँदैछु है, त्यतिखेर मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल्न पनि हामीले सिक्नेछौँ। र सपोज यदि स्ट्यान्डर्ड डेभिएसन चाहिँ 9 छ र मिन चाहिँ 60 छ भने 9 स्ट्यान्डर्ड डेभिएसन मल्टिप्लाई जेड स्कोर गर्दाखेरि कति हुन्छ 22.5 हुन्छ है। 22.5 भनेपछि जस्तै तिमीहरूको मिन कति छ, मिन 60 छ, 60 प्लस 82.5 गर्दाखेरि कति आयो 82.5 आयो हैन। भनिसकेपछि 82.5 भन्दा बढी जति पनि मिन आएको छ त्यो सबैलाई चाहिँ तिमीहरूले हटाउनु पर्छ। यदि है यो स्क्रिन देखेको छ नि हैन। र यदि हैन त हाम्रोमा त हजुर अहिले देखेको छैन सर, अहिले देखेको छैन है पक्कै हैन सर देखेको। देखियो हैन। र जस्तै सपोज तिमीहरूको 2.5 भन्दा बढी आउने चाहिँ हटाउनु भन्नुभयो अथवा 3.2 भन्दा बढी आउने हटाउनु भन्नुभयो भने चाहिँ त्यही कुराहरू गर्नुपर्छ। जस्तै तिमीहरूको स्ट्यान्डर्ड डेभिएसन मल्टिप्लाई बाई 2.5 गर्दा 22.5 आयो हैन। र मिन चाहिँ 60 छ भने यो 60 भन्दा बढी आएको 60 भन्दा बढी आएको चाहिँ 60 प्लस अनि यो जेड स्कोर मल्टिप्लाई बाई स्ट्यान्डर्ड डेभिएसन गर्दा 22.5 आयो। 60 प्लस 22.5 गर्दा 82.5 भयो। 82.5 भन्दा बढी आएका मिनहरू सबैलाई हटाउनु पर्छ। त्यसैगरी 60 माइनस 22.5 गर जति भ्यालु आउँछ त्यो भन्दा थोरै मिन छ भने त्यो मिनलाई पनि हटाउनु पर्छ है। त्यो किसिमले गरेर बल्ल हामी चाहिँ एनालाइसिसमा चाहिँ जान्छौँ है। तर जस्तै यदि तिमीहरूको एडभाइजरले चाहिँ 3.2 भन्दा बढी जेड स्कोर चाहिँ 3.2 भन्दा बढी आएकोलाई चाहिँ हटा भन्नुभयो भने यहाँनेरि 9 भनेको चाहिँ सबै 9 हुँदैन है। स्ट्यान्डर्ड डेभिएसन मल्टिप्लाई बाई जेड स्कोर गर जति भ्यालु आउँछ द्याट भ्यालुलाई चाहिँ एड मिनमा एड गर र सब्सट्र्याक्ट गर र त्यो भ्यालु भन्दा धेरै आएको अथवा थोरै आएको भ्यालुलाई चाहिँ हटाइदेऊ है। त्यो आउटलेयर्सहरूले चाहिँ तिम्रो ओभरअल डेटा एनालाइसिसलाई नै
अफेक्ट गर्छ है। जस्तै अहिले आशिषकै उसमा पनि हेऱ्यौँ धेरै आउटलेयर्सहरू चाहिँ देखिएको छ। त्यही भएर त्यसलाई चाहिँ एकचोटि तिमीले पनि राम्रोसँग हेर्नु पर्यो र अरू कसैको पनि यस्तो किसिमको प्रब्लम छ कि छैन भनेर हेर्नलाई यो नर्मालिटी टेस्ट पनि गर है, नर्मालिटी टेस्ट पनि गर र जेड स्कोर पनि गर र एउटा अझै बाँकी छ सायद है। अब नर्मल कर्व पनि हेरौँ न त ल। टाइम कति छ, टाइम भ्याउँछ होला यसलाई। टाइटल टु नर्मल कर्व पनि हामीले हेर्न सक्छौँ। त्यसबाट पनि हामीले हाम्रो डेटा चाहिँ छ कि छैन भनेर चाहिँ वी क्यान सी इट। त्यसको लागि फेरि अर्को टुल छ, तिनीहरू छ, एनालाइजमै छ है सबै। एनालाइजमा जाने, डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्समा जाने र यो पालि चाहिँ फ्रिक्वेन्सिजमा जाने। फ्रिक्वेन्सिजमा गएर एरिया र इन्कम हामीले हेरौँ। एरिया र इन्कमलाई लगेँ मैले। अनि त्यसपछि चार्ट्समा जाने। चार्ट्समा गएपछि यहाँनिर हिस्टोग्राममा जाऊ। हिस्टोग्राममा गएपछि सो नर्मल कर्व अन हिस्टोग्राम, त्यसपछि कन्टिन्यू है। मैले फेरि एकचोटि रिकल गराइदिएँ। हामीले चाहिँ कहाँ गयौँ, एनालाइजमा गयौँ, एनालाइजमा गयौँ, डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्समा गयौँ, फ्रिक्वेन्सिजमा गयौँ। फ्रिक्वेन्सिजमा गएर एरिया र इन्कम, एरिया र इन्कममा गयौँ, लग्यौँ होइन, लेफ्ट ह्यान्ड साइडबाट राइट ह्यान्ड साइडमा। त्यसपछि चार्ट्समा गयौँ, चार्ट्समा गएर हिस्टोग्राम क्लिक गऱ्यौँ। हिस्टोग्राम क्लिक गरेपछि सो नर्मल कर्व अन हिस्टोग्राम गऱ्यौँ। त्यसपछि क्लिक कन्टिन्यू एन्ड देन क्लिक ओके। अब फेरि आउटपुट हेरौँ। आउटपुट देखाउँदैछु। तल हेरौँ त, हाम्रो कर्व चाहिँ मोरलेस नर्मली डिस्ट्रिब्युटेड छ, एप्रोक्सिमेटली नर्मली डिस्ट्रिब्युटेड छ। हल्का रूपमा चाहिँ इन्कम स्लाइटली नेगेटिभली स्क्युड देखेको छ, तर एप्रोक्सिमेटली नर्मली डिस्ट्रिब्युटेड छ। तर एरिया हेर त इट इज पर्फेक्टली नर्मली डिस्ट्रिब्युटेड छ है। इन्कम चाहिँ स्लाइटली नेगेटिभली स्क्युड छ। इन्कम चाहिँ स्लाइटली नेगेटिभली स्क्युड छ भने एरिया चाहिँ मोरलेस पर्फेक्टली नर्मली डिस्ट्रिब्युटेड छ। यो किसिमले चाहिँ हामीले गर्न सक्छौँ है। र यो केसमा मैले तिमीहरूलाई ग्राफबाट पनि होइन, अनि क्यू प्लटबाट पनि, त्यसपछि जेड स्कोरबाट पनि र बक्स प्लट टेक्निकबाट पनि आउटलेयर्सहरू थाहा पाउने तरिकाहरू अथवा हाम्रो डेटा चाहिँ नर्मली डिस्ट्रिब्युटेड छ कि छैन भन्ने कुराहरू चाहिँ हामीले यसरी गर्न सक्छौँ है। र यो दुईटा यो कुराहरूमा र त्यस पछाडि अरू ट्रान्सफर्मेसनका कुराहरूमा कन्फ्युजन छ भने अर्को सेसन आज गर्ने कि के गर्ने, के भन्छौ तिमीहरू? कन्फ्युजन छ नभए एकचोटि सर र तिमीहरूले हेरेर भोलि पनि भन्न सक्छौ के भने पनि। यसो गरे हुन्छ सर, यो हजुरले रेकर्ड गर्नु भएको छ नि, यो सेन्ड गरिदिनु मलाई मेलमा, मैले सबैलाई पोस्ट गरिदिन्छु। अनि यसमा सबैले प्र्याक्टिस गरेपछि भोलि गर्दा हुन्छ, नत्र फेरि बेटर चाहिँ हुन्छ जस्तो लाग्छ क्या। मैले अहिले नै भन्दा यो स्लाइड पनि पठाइदिन्छु। हजुर, यो स्लाइड र यो रेकर्डिङ पठाइदिनु भयो भने हामीले हेरेर गर्छौँ। सबैले आफ्नो डाटामा गरेपछि अझै क्लियर हुन्छ। अझ क्लियर हुन्छ के। त्यो भएर म है त्यही गरौँ। म त्यसो भए यो दुईटा पठाइदिन्छु। हजुर, अनि त्यसपछि प्र्याक्टिस गरेर आफ्नो डेटामा, अनि भोलि चाहिँ फेरि गरौँला। हुन्छ सर है। अनि भोलि डिस्कसन गरौँला। अनि त्यसपछि टाइम भयो भने पनि डिस्कसन गरौँ। यसमा क्लियर भएपछि एनालाइसिसमा जाउँला आफ्नै है। यही कुरामा क्लियर भएपछि एनालाइसिस, यसमा क्लियर भएपछि बल्ल एनालाइसिसमा जाउँला है त। ल अरू कसैलाई केही भन्न छ भने अनम्युट गरेर भन्दा हुन्छ है। अहिले टाइम पनि दिन आँटिसकेको छ। मलाई हुन्छ सर, भोलि मलाई टेक्स्ट गरे पनि हुन्छ, नभए तिमीले कसैको क्युरिजहरू छ भने सबैले इन्डिभिजुअली मलाई पठाए पनि हुन्छ है। त्यसलाई पनि डिस्कस गरौँला। हस् सर, थ्यांक यू। भन त ल सर। एउटा क्वेसन थियो, यो जुन हामीले एक्सेलमा नै यो